त शिर ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ, अरूको आँखा हेर्नु भनेको धोका पाउनु हो। दुई मिनट जति ल, अब दुई मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कसैले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु, होइन युनिक टाइपको छ। सदा भाइ आज पनि हामी चाहिँ नै 81/5/1 भाद्र महिनाको 1 गतेको यो चाहिँ सोमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना त्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साला मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ भन्छ, अनि यो अब अल द वे थ्रो राउन्डमा काका काका आगो लाग्छ। एकछिन एकछिन दुई मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले कोकाको थुप्रै सम्ममा पनि आउनुभएको छ होला, सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ, मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्ने छ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ, र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैन होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ, यसपालि त्यस्तो नहोस् है। म यहाँ सम्पूर्णलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य हो सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझ्दैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ध्यान जाला औजार छोडिँदैन भने पकाएर बस्यो। र औजारले रेस्ट पाउनु भएन होइन, दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएको छौँ होला है दिनेशजी हामीले सबै औजार ल्याएको छौँ होइन त, गैँती साइटै सबै कुरा ल्याएको छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन खाल राम्रो सुन है, माथि अब हेरेर भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नि मान्छे होइन, त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउँछ निस्केको माटो चाहिँ तलतिर फाल्छ, निस्केको माटो तलतिर फाल्छ। अहिले हामी खनेर पुर्दैन, किनभने अर्को पाइप आइसकेपछि फेरि गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामीले, त्यसले गर्दाखेरि अहिले खाल्दा खन्छौँ, निस्केको माटो तलतिर फाल्छ, माथितिर फाल्छ।
खन्दाखेरि एक फिट डेढ फिट होइन टक्कै त पाँचै फिट खन्दा पनि हुन्थ्यो तर त्यस्तै छ होइन सकिँदैन होला एक फिट डेढ फिट चाहिँ छोरैमा खन्नै पर्छ पछि फेरि त्यसलाई अलिकति हामीले सच्चाएर काम गर्नेछौँ यो चिज हो र अब धेरै कुरा छैन त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन हामी सँगै जान्छौँ सँगै आउँछौँ होइन त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन बाघ भालु पाउने जङ्गल त होइन तर अलिकति उ छ बानी नहुने मान्छेलाई त्यसले गर्दाखेरि साथीहरू कता छन् आफूसँग आएकोसँग नै लगभग लगभग होइन सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है भरे भरे एकछिन पानी पनि पर्छ होला होइन अलिअलि भिजिन्छ पनि छाताहरू बोक्नु भएको होला होइन छाताहरू बोक्नु भएको होला रेनकोटहरू पनि होला पानी पर्न सक्ने स्थिति पनि छ बर्खामा हाम्रो किचन टोली यहाँ बस्छ केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको मुखमा हामी अरू चाहिँ श्रममै जान्छौँ यो चिज छ थुप्रो कुरा भन्यो होला र हामी पुरा समय श्रम गर्छौँ पुरा समय श्रम गर्छौँ है अब भन्दा भन्दा 10 बजी सक्यो होइन पर बोल्नु पर्ने यता गर्नुपर्ने 10 बजी सक्यो कामै सुरु भएको आज अत्यन्तै ढिलो भइरहेछ तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ श्रमदानको श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ त्यो गाउँछौँ भरे नाच्छौँ पनि तर अस्ति माथि भाँडामा मात्रै नाच्ने होला र माइलादाई नाच्नुहुन्छ हाम्रो कता हुन्छ हात उठाउनु त हात उठाउनु न ओ हाम्रो माइलामा फेमस माइलादाई सर्दोको भेलमा नाच्ने मेरै छेउमा भन्नु है त माथि नाच त्यो छ र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा उभिएर है ल सुरु गरौँ त Thank you.
हाम्रो रमाइलो छ गीत हाम्रो, यही देशको ढुङ्गा, यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फलाउने। श्रम रोपी लह लह फलाउ यो देश, श्रम रोप्नको लागि आज हामी उपस्थित भएका है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, अर्थ सम्पन्नले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौ, श्रमदाता है, श्रमदाता हौ, श्रमले बनाउँछ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ। म हुँ श्रमदाता, सबैले भनेन, लजायो लजायो, एकछिन एकछिन एकछिन, त्यो एकछिन त्यो खाजा छोडिदिउँ, खाजा छोडिदिउँ है, खाजा भन्दा ठुलो छ यहाँ हाम्रो कार्य है त। ल सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु, काम गर्नु लाज हुन्छ, जोड्नु पो लजाउने, भ्रष्टाचार गर्नु पो लजाउने होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने। म हुँ श्रमदाता, सबैले भनेको छैन, उ त पारेपट्टि भनेकै छ, म हो श्रमदाता, कि बुझेन कि, म हो श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, होइन हेर्दा जो देखिन्छ उही हो देश बनाउने, होइन हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो नाराले भने जस्तो हो, ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे, अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ। हर्क साम्पाङले बनाइदिन्छ, कुकसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रामी छाने खै के भन्ने थुप्रो छ है, उनीहरूले बनाइदिँदैन देश, देश बनाउँछ त सिर ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ, अरू
अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। पानीहरू